मेरो फोटो आयो ए अहिले पनि विजय दाइ उभिरहेको कि जस्तो लागिरहेको थियो। दुईटा दिन एकदम महत्त्वपूर्ण हुन्छ। एउटा आफू जन्मेको दिन, अर्को आफू किन जन्मेको भनेर थाहा पाएको दिन। मेरो जन्मको खबर सायद मानिसहरूले थाहा पाएनन् होला, तर मेरो मृत्युको खबर सबैले थाहा पाउँछन् भन्ने मेरो प्रार्थना। तन्ज त्यो खतरनाक केटालाई चाहिँ काठमाडौँले रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेको हुन्छ। जीवनमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् कि साथी नबनाउनुहोस्, बनाइसकेपछि बडो राम्रो बनाउनुहोस्। मेरो साथीहरू नै हो, तेरै लागि हो भनेर केटाहरूको हिरो फेरि होइन। सन्दीप छेत्री तेरो औकात हेर भनेर मेरो आत्माले मलाई भन्यो। मेरो साथी आयो फेरि, भ्याकेन्सी। अब बोझ कस्तो कि त्यसले मलाई यस्तो भनिदियो, त्यसले मलाई त्यस्तो भन्यो, आहा त्यसले किन त्यस्तो भनेको, तपाईँ के गर्न चाहनुहुन्छ भनेर सोध्नुभयो। मैले सर म आम डु अ सो। अब यो त समाचारवाला च्यानल हो, रेस्पेक्ट टु न्युज रिडर। मलाई कहिले ट्यालेन्टै लाग्यो न्युज रिडर यसो बसेर आजको मुख्य समाचार। Ladies and gentlemen, we have Mr. Sandeep Chhetri. So hi everyone. This is me, Sandeep Chhetri. So this is my name. You know what? मेरो फोटो आयो ए अहिले पनि विजय दाइ उभिरहेको कि जस्तो लागिरहेको थियो। So I was given instruction that I should tell my story so that you girls could be motivated, or a few of you. I don't know whether you get motivated or not, but I have something interesting to tell about. जिन्दगीमा दुईटा दिन एकदम महत्त्वपूर्ण हुन्छ। एउटा आफू जन्मेको दिन, अर्को आफू किन जन्मेको भनेर थाहा पाएको दिन। You know, I was born like a normal child. My dad is a pathologist. My mom is a housemaker. I don't call her a housewife because she made our home, so she's a housemaker. And I was born as a normal kid, very normal kid. तर जन्मिँदै गएर हुर्किने क्रममा मैले आफैले आफैसँग गरेको एउटा वार्तालाप हो कि मेरो जन्मको खबर सायद मानिसहरूले थाहा पाएनन् होला, तर मेरो मृत्युको खबर सबैले थाहा पाउँछन् भन्ने मेरो प्रार्थना। एकमात्र उद्देश्य नेपालको झन्डा उडेर मर्न पाऊँ, बस त्यति मात्र। अरू ठुलो इच्छा केही पनि छैन मेरो। Yeah. You know what? 2060 मङ्सिर 19 गतेको दिन म काठमाडौँ आएको। 2060 साल मङ्सिर 19 गतेको दिन एक सुटकेस लुगा, एक सुटकेस कपडा, एक सुटकेस लुगा, एक सुटकेस किताब, 16,000 रुपैयाँ र 16 करोड बराबरको सपना बोकेर यो काठमाडौँमा आएको म। त्यहाँ आउँदाखेरि मसँग मेरो नाम मात्र थियो, सिर्फ नाम। आज काम गरे, त्यो नाम पहिचानमा परिणत भयो। Your name is not your identification, my friend, until and unless you don't work. तपाईको पहिचान तपाईको काम हो। Ravi Ode, the singer, who's he? He's a like management, hospitality businessman. He's doing fantastic. You know what? When I came here, because I was not that popular back home. मेरो घर वीरगञ्ज चौक यहाँ वडा नम्बर 2 को केटा हो म। श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको केटा हो म।
मेरो स्कुलको नाम कसैले एकपटक भनिदिन्छ त्यसलाई विशेष पुरस्कार दिन्छु। श्री त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय मेरो स्कुलको नाम हो। या सिरियसली जुद्ध शमशेरले स्थापना गरेको। त्यसपछि माई ड्याड वाज द फर्मर स्टुडेन्ट अफ द्याट स्कुल एज वेल। सो व्हेन आई केम हियर एउटा दम्ब थियो, किनभने आई वाज भेरी फ्यामिलियर ब्याक होम। ब्याचलर पढेको केटा, बडा पपुलर त होइन, फ्यामिलियर चाहिँ थिएँ। स्कुलमा मतलब म चाहिँ हाइलाइटेड केटा हो, सिरियसली गजबको केटा हो म। Yeah, very popular man. अनि छट्ट लाएर थानकोटको उकालो उक्लिँदै गाडी डाँ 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 गर्दै आयो। मलाई सपना चाहिँ के थियो भने कान्तिपुर एफएममा गएर बोल्छु, किन भन्दाखेरि म वीरगञ्ज एफएममा स्थापना हुने बित्तिकै आई वाज सिलेक्टेड एज एन आरजे। सो आई वाज सपोज टु स्पिक देयर बिकज आई निड टु लाइक पर्स्यु माई फर्दर स्टडी, सो आई केम हियर। एन्ड देन मलाई के लागेको थियो भने भाइ त च्याम्पियन केटा होस्, खतरनाक केटा होस्, त त्यो खतरनाक केटालाई चाहिँ काठमाडौँले रातो कार्पेट ओछ्याएर स्वागत गरिरहेको हुन्छ। कन्फिडेन्स हेर केटाको यस्तो लागिरहेको थियो कि आई हेभ लाइक गिभन अ रेड कार्पेट, सो आई गो परफर्म। आम एन आरजे। नमस्कार, कान्तिपुर एफएम 96.1 सुन्दै हुनुहुन्छ टाइपको। त्यसपछि म कान्तिपुर एफएममा बोल्न जान्छु भनेर गएँ। प्रभात रिमाल वाज द सेकेन्ड पर्सन, लाइक फर्स्ट पर्सन एट द टाइम। म सेकेन्ड राउन्डमा चाहिँ प्रभात दाईसँग भेट भएको थियो। प्रभात दाई भेट्दा भए आई वुड हेभ रिपिटेड इट फर द सो मेनी टाइम। त्यसपछि गोपाल झा भन्ने चाहिँ एकजना स्टेसन म्यानेजर हुनुहुन्थ्यो। अनि मेरो चाहिँ मैले सिबी सबै दिएँ। त्यसपछि ठिक छ, ओके हामी भ्याकेन्सी एनाउन्समेन्ट गरौँला भनेर भन्यो। अनि म पुतली सडकमा शङ्करदेवमा पढ्थेँ, पुतली सडकमा बसिरहेको थिएँ। वान अफ माई फ्रेन्ड केम। जीवनमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् कि साथी नबनाउनुहोस्, बनाइसकेपछि बडो राम्रो बनाउनुहोस्। मेरो साथीहरू नै हो। मेरो साथीले घचघचाइरहन्थ्यो मलाई, बोल्न बोल, रेडियोमा बोल भनेर। अनि मेरो साथी आएर भन्यो, ओए कान्तिपुरमा भ्याकेन्सी निक्लेछ, तेरै लागि हो भनेर। केटाहरूको म हिरो फेरि होइन, मेरै लागि हो भनेर म टक टक गएको त 2200जना मान्छे पहिल्यै लाम लागेर बसिरहेको रहेछ। त्यसपछि सन्दीप छेत्री तेरो औकात हेर भनेर मेरो आत्माले मलाई भन्यो। So amongst those 2200 people, I was selected amongst 20. Shut up, don't get excited. Don't get excited. Amongst those 20, only 4 people would be selected. And obviously, I was rejected. But I depressed by my जन्म से टूटे कोई सपना मन सुना सुना लगे। शाहरुख खानले पछि गएको त्यो फिलिङ मलाई पहिल्यै आइसकेको थियो। I was depressed, man. I had one card phone, swipe it up and give it a call to my mom. त्यो बेलामा कार्ड फोन हुन्थ्यो, ठक्क राखेपछि फोन गर्न मिल्ने। I was so depressed and I gave a call to my mom and हेर न म त यार रिजेक्ट भयो, किनभने त्यो प्रोसेस एकदम लामो थियो। आई हेड टु वेट अलमोस्ट 1.5 months. एन्ड देन माई मम सेज, मेरो मनको चित्त बुझाउनको लागि त कि त्योभन्दा राम्रो ठाउँमा काम गरेपछि बेटा छोड्दै। मैले भने यार कान्तिपुरभन्दा राम्रो ठाउँ कुन हुन्छ? बिचरा मेरो आमा भावनामा बगिरहेको थिएन। सिरियसली सी वाज इमोसनल। छोराको अगाडि केही पनि देखेन होला। एन्ड ओके भने म निस्केँ। एन्ड बट आई नेभर गिभ अप। I went to Kantipur FM and said, ask them why I was rejected. मलाई rejection चाहिँ किन गर्नुभयो? I was only the guy who went back and asked them like why I was rejected. Will you please explain why? Because यही फिल्ड हो, म फेरि आउँछु लड्नलाई, तर तयार भएर त आउँ भाइ, के कमी कमजोरी चाहिँ थाहा पाऊँ। So I asked Gopal Jha and I promised him that I'll be speaking one day in radio. त्यसपछि रेडियो सिटी एफएम भन्नेले भ्याकेन्सी निकाल्यो। त्यो मलाई थाहा पनि थिएन। रेडियो सिटी एफएम भन्ने मैले सुनेको थिएन।
मेरो साथी आयो फेरि, ओए भ्याकेन्सी भ्याकेन्सी. When there a girl came to return the form, seriously, एउटा फर्म लिएर आएको रहेछ, उसले फिर्ता गर्न आएर मैले भने साला मेरो भाग्यले काम गरिरहेको छैन भाइ, यसको फर्म लिन्छु गएर फर्म भरे. 200 जना थिए, सेलेक्सन भयो. And my mom's birthday was at that point of time. त्यही दिन थियो मेरो आमाको जन्मदिन, and I was selected as an RJ for Radio City FM 98.8. And now again I gave a call to my mom and said like, तिमीलाई मैले birthday gift दिन लागेको छु भने, what भने I became a RJ. अनि मेरो आमाले मलाई भनेको थियो क्या, like you know, त्योभन्दा राम्रो ठाउँमा काम गर्लास् भने. रेडियो सिटी वाज नट अ राम्रो ठाउँ देन द कान्तिपुर एफएम, बट वेन आई स्टार्टेड वर्किङ म पछि गएर BBC वर्ल्ड सर्भिस ट्रस्टमा काम गर्न थालेँ, एन्ड विच वाज सिरियसली मोर ब्युटिफुल देन कान्तिपुर एफएम. मैले मेरो स्टोरी सुनाइराख्दाखेरि केही मैले आफ्नो कथा मात्र सुनाइरहेको छैन, कि त्योसँग रिलेटेड केही चिजहरू छन् जुन म तपाईँलाई भन्न चाहन्छु. जिन्दगीको सबैभन्दा ठुलो मित्र भनेको तपाईँ आफू. You are the best friend of yours. कुरो बुझ्नु भएन? जिन्दगीको, जीवनको, त्यसको सबैभन्दा, संसारमा सबैभन्दा माया मान्छेले आफूलाई गर्छ. यदि गर्दिन भन्छ भने त्यसले झुट बोलिरहेछ. ग्रुप फोटो खिचेको बेलामा हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेले त्यो ग्रुपमा आफूलाई खोज्छ पहिला, म कहाँ छु भनेर. त्यसपछि अरूलाई हेर्छ, साला त यहाँ छस् भनेर. So you are your favorite and I am my favorite. यो संसारमा यदि कसैलाई कोही मनपर्छ भने मलाई म मनपर्छ, म भित्रको म मनपर्छ. त्यही भएर मेरो घरमा एउटा ऐना राखेको छु मैले. कहिलेकाहीँ त्यो ऐना अगाडि उभिएर हेर्छु, म आफूलाई कस्तो नराम्रो लाग्छ, अनि मेरो आत्माले भन्छ त नराम्रो देखिएछस् आज, यो नराम्रोपन, यो नराम्रो अनुहार, यो नराम्रो आवरणलाई लुकाउनु भए पनि तैँले राम्रो काम गर्नुपर्छ. त्यही भएर म राम्रो काम गर्छु. अनि कहिलेकाहीँ त्यही ऐनामा म बडा राम्रो देखिन्छु, अनि भन्छ त यति राम्रो देखेको छस्, यति राम्रो मान्छेले नराम्रो काम कसरी गर्न सक्छ. त्यही भएर म फेरि राम्रो काम गर्छु. संसारमा सबैभन्दा प्रिय पात्र तपाईँ आफ्नो. म काठमाडौँमा स्ट्रगल गरिरहेको बेलामा नेपाल यातायात चढ्थेँ के. तपाईँ त प्लेन चढ्न आइरहनु भएको छ, साला स्ट्रगल पनि एउटा क्लासको के हुन्छ नि. मेरो हेर, म बसमा पैदल हिँड्नको लागि स्ट्रगल भएको थिएँ, केटीहरूको स्ट्रगलै प्लेन चढ्न छ. म सुरुवातै प्लेनबाट गर्छु. नेपाल यातायातमा हिँड्यो, मलाई मेरो जुत्ता एकदम सफा चाहिने जहिले पनि. नेपाल यातायातमा हिँड्यो, त्यो जुत्ता किल्चिदिएर यस्तो रिस उठाउँथेँ मलाई, साला तेरो मतलब जुत्ता किल्चिनेको मुख किल्चिदिन मन लाग्थ्यो मलाई. तर मैले भने यो त समाधान भएन भाइ. बजारमा जुत्ता किल्चिने 1000 हुन्छन्, सुन्नुहोस् है, बजारमा जुत्ता किल्चिने 1000 हुन्छन्. त्यही बेलामा मैले नेपाल यातायातसँग कुरा गरेको थिएँ, सुन बस, सुन मेरो कुरा त बसले राम्रोसँग सुन, बाटो यही हुन्छ, त पनि त्यही हुन्छस्, तर मेरो जुत्ता किल्चिने यी हुँदैनन्, आफ्नै गाडी चढ्छु. गाडी चढ्नु आफैमा एउटा ठुलो कुरो होइन, तर त्यो दृढ सङ्कल्पताका साथ चढ्नु बडा राम्रो कुरा हो. इट इज नथिङ रङ टु बी मेटेरियलिस्टिक इन दिस वर्ल्ड. इट इज नथिङ रङ. मान्छेले भन्छ नि जिन्दगीमा जे गर रुने हो, दुःख छ. ए बाबा दुःखै छ त म साइकलमा बसेर किन दुःख मनाऊ, म मर्सिडिज बेन्जमा बसेर दुःख मनाउँछु. I would rather to be in a Mercedes Benz and cry rather than crying on a bicycle, right? So it's nothing wrong to be rich. It's nothing wrong to be famous. It's nothing wrong to be in this materialistic world. तपाईं आफ्नो जीवनलाई खुशहाल बनाउनको निमित्त जे जति आर्जन गर्नुपर्छ त्यो जति त्यति आर्जन गर्नु, त्यसमा कुनै खराबी चीज छैन यार. राम्रो गाडी चढ्नुस्, आफ्नो प्यारेन्ट्सलाई राम्रो घरमा राख्नुस्, बालबच्चालाई राम्रो स्कुलमा पढाउनुस्, महँगो लुगा लगाउनुस्, नथिङ रङ. ओइ मा यसको देखो. So, but saying that, अघि
विजय दाइले भन्नुभयो कि it's all about confidence and all. So त्यो भिडियो खिच्न चाहिँ बन्द गर. मलाई पर्सनली भेट्यो भने म सबै कुरा पर्सनली भनिदिन्छु. तर भिडियो खिचेर हेर्ने मान्छे मलाई कस्तो लाग्छ भने पढ्ने यहाँ जहाँ चाहिँ आफ्नो घरमा गरिदिएर हुन्छ. I'll tell you one thing, है. There's a confident way. Why confident हो? Why confident हो? Confident हो भन्छ कि सबैले. तर confident कसरी हुने कसैले भन्दिदैन यार. म त चक्की पाउँछ बजारमा. यार देऊ confident को चक्की confident. सिरप पनि पाउँदैन खाए कि confident. हुँदैन. मेरो एउटा साथी थियो किशन मण्डल भने एकाउन्टको जाँच थियो ब्याचलरको बेलामा एन्ड आई वाज जस्ट इन्टरिङ इन्टु माई क्लास एन्ड ही केम आउट रहेछ पुरा रक्सी खाएर आएको रहेछ. वास्ट गर्न वास्ट साले रक्सी खाएर आएको यति खाइसकेपछि जस्तो क्वेसन आयो पनि डर लाग्दैन भन्थ्यो. सो आइ एम नट ट्राइङ टु एडभोकेट अल्कोहल टु बी अ कन्फिडेन्ट नथिङ लाइक द्याट सिरियसली नट राइट. सो हाउ यु बिकम अ कन्फिडेन्ट त्यो चाहिँ कसैले भन्दैन. I'll tell you one thing. When you were in a school, जुत्ता सफा छ, ड्रेस आइरन भएको छ, असाइनमेन्ट सबै गरेको छ, हैन? आमाले मन पर्ने टिफिन राखिदिएको छ भने त्यो जुत्ता देखाउनु भए पनि स्कुल जाउँ लाग्छ नि हैन? राइट. क्लासमा आउने क्वेसन सोधेको छ भने सरले यो गाउँको ठिट्टोमा टाइपको मलाई सोध न भाइ मलाई सोध यार आज मलाई सोध मलाई. Right? It happens with everyone. With me, you, everyone. जुत्ता पनि पुरानो छ, लुगा कचाकचक परेको छ, होमवर्क पनि गरेको छैन, टिफिन पनि आमाले केही पनि हाल्दै छैन भनेपछि मेरो साथी प्याज च्यापेर सुत्यो ज्वरो आउँछ भनेर. स्कुल नजाउँ लाग्ने के. क्लासमा नआउने क्वेसन सोध्यो भने फेरि यसो टाउको लुकायो भयो त्यो कछुवाले टाउको लुकायो जस्तो क्या. अनि सोध्छ क्या अहिले आज मलाई बितायो आज मतिरै हेर्दैछ त घडी हेऱ्यो के 5 मिनट पनि 5 घन्टा जस्तो लागिरहेको हुन्छ. त्यही बेला फ्याक्ट सोध्छ फेरि आउने बेलामा सोध्दैन फ्याट्टै त्यही बेलामा सोध्छ अनि जुरुकौडा See, similar school, you're very confident to go. Similar school, you're not confident to go. Similar classroom, you're very confident to answer. In similar classroom, you're not confident to answer. You know why? Where does that confidence come from? It comes from preparation, guys. So if you are prepared, तपाईं तयार हुनुहुन्छ नि confident. Plane मा बस्नु भएको छ, you know everything about that damn plane, damn machine. You know everything about that. You know all the technicalities. जिन्दगीमा डर भनेको अज्ञानता ल्याउने चीज हो. यो कुरा मानेर राख्नुस्. यदि तपाई अज्ञान हुनुहुन्छ भने डर लाग्छ. तर डर जरुरी छ फेरि. डर भनेको तरकारीमा हालेको नुन जस्तो हो. ठिक्क हाल्यो भने स्वाद दिन्छ, बढी हाल्यो भने चर्को हुन्छ, कम हाल्यो भने खल्लो हुन्छ. तर ठिक्क मात्राको डरले तपाईलाई कन्सियस बनाइरहन्छ. You will be aware of it. Whether I am correct or not भन्ने चीज आफैले आफैलाई सोध्नु पर्ने हो. It's necessary. If you are damn sure about the machine you'll be working on, तपाईलाई केही गाह्रो हुँदैन. Actually, it happens with me. I was like traveling from Kathmandu to Pokhara. Probably it was a smaller plane, and I was on my plane. All of the sudden, like plane started bumping up because of weather and all. Turbulence. Oh, sorry, ma'am. Turbulence. Because of that turbulence, plane started doing and I could see the air hostess turning red and blue. Keti pura raatबाट नीलो भइसकेको थियो. And I asked her, like, what happened? And she said,
She was afraid because she didn't know anything about that plane, right? She was not completely aware of that thing. So if you want to be confident in your life, just be prepared, right? Know about the things, whatever you want to do. That's it. That's it. And you know what? म जाँदा जाँदा एक दुईवटा कुरा भन्दैछु, right? Because I want to conclude it. As you know that I'm very busy. जिन्दगीमा हामी सपना देख्न डराउँछौँ, एकदमै डराउँछौँ। किन भन्दाखेरि जिन्दगीमा हामीलाई सपना देख्न हुँदैन, सक्दैनस्, तैँले गर्न हुँदैन, तैँले मिलाउँदैनस् भनेर हामीलाई बच्चैदेखि स्कुलिङ गरे। एउटा बाउले छोरालाई लगिरहेको अरे, नेपालीहरूको बच्चा त्यस्तै त हो नि, यो चक्लेट खाने भनेछ, यहाँ ठुलो चक्लेट छानिदिएर क्या, बाउले प्याङ हानेर तेरो बाउले त खास छैन, यस्तो खानुपर्छ, ल ओरेन्ज बल खा भन्ने दिएछ। You know what? It happens with us. Like if you started, हामीलाई एकदमै चिजहरू त्यो सिकाउँछ that you can't do that. How can you be? Here you air hostess. Look at yourself. How can you be air hostess? म यसलाई 7 दिनमा पागल बनाइदिन सक्छु। Yeah, because you get affected, man. You get affected. म कुनै अब त्यो टुर्नामेन्टमा लगाउने मान्छे त होइन, तर 7 दिनमा कोही मान्छे सिकिस त बिरामी पार्न सकिन्छ। किन भन्दाखेरि we get so affected by that negativity. आमा के भएको तँलाई, हिजोभन्दा त अर्कै देखाएछस् नि, ए हो र, हो र भनेपछि फसिसक्यो त्यो। त गलिस् नि त, ए हो र, होइन होला, हे पहिला जस्तो छैनस् त, भोलिपल्ट फेरि आएर भन्ने, ल हिजोभन्दा खत्तम, 7 दिनपछि आफै बिरामी हुन्छ त्यो। मलाई के भयो भन्दा के भइसक्छ। Because you get affected. हामी त्यही चिजको शिकार भएको मान्छेहरू हो। छपका वडा नम्बर 2 को केटा हो म, हैन? म वेल ब्रट अप किड हो क्या। मेरो बाउ आमाले मलाई राम्रोसँग हुर्काए, तर मेरो समाज कस्तो थियो भने त्यो समाजबाट बाहिर निस्केर नेपालको कलाकारिता क्षेत्रमा यत्रो काम गर्ला भन्ने कसैले पत्याएको थिएन। म रेडियो सिटीमा काम गर्थेँ बे, काम गर्थेँ रेडियो सिटी एफएममा। अनि मलाई सोध्यो तपाईँ के गर्नुहुन्छ? मैले भने आरजे हो। आरजे सारजे छोड्नु, काम चाहिँ के गर्नुहुन्छ? यार त्यो ह्युमिलेसनको ठुलो भोगी हो म। किन भन्दाखेरि इट्स अल अबाउट you have injected your, not only your thought. Thank you, sir. बाटो अगुवा नै कुनै के भनेर हुन्छ नि, त्यस्तो नहुनुहोस्। Because you have been injected through the thought. हामी perception driven मार्केटमा छौँ क्या। हाम्रो आफ्नो सोच छैन। हाम्रो आफ्नो सोचलाई हामी बढी प्रायोरिटी नै दिँदैनौँ, हामी अर्काको सोचलाई बढी प्रायोरिटी दिन्छौँ। त्यसले के भन्दैछ, त्यसले के गर्दैछ, त्यसले के भन्छ, दुनिया में सबसे बड़ा रोग क्या कहेंगे लोग भन्थ्यो क्या, साँच्ची हो। So now I'll give you one biggest formula in your life, how to be successful, how to be this. सबैभन्दा पहिला आफ्नो क्वालिटीलाई एकदम स्ट्रङ पार्नुहोस्। जे सिक्नुपर्ने चिज हो, पूर्वाधारहरू, त्यो सिक्नुहोस्। किन भन्दाखेरि यो समाज छ, यो तातो पानी जस्तो हो, यो उम्लेको पानी हो। त्यो उम्लेको पानीमा आलु राख्यो भने गल्छ, अन्डा राख्यो भने कडा हुन्छ। सो इट इज नट त्यो तातो पानी जसले तपाईँलाई गलाउने हो, त पगाल्ने होइन। इट्स स्ट्रेन्थ विदिन यु। हामी अन्डा हुने हो, आलु होइन। जति तातो पानी हुन्छ त्यति कडा भएर निस्किने हो। एउटा कुरा पछि बजा त, घर गएर बजाए पनि हुन्छ। केटीले पुरा तारी लेटेस्ट स्टाइलमा बजाएर के। अनि अर्को कुरा, हाम्रो जिन्दगीमा हामी यति बोझ लिएर बाँच्छौँ कि भनेर साध्य छैन। एकदम धेरै बोझ। पर्सन हु ट्राभल हायर नेभर ट्राभल, अलवेज ट्राभल लाइटर भन्छ क्या। मान्छे जो माथि चढ्छ त्यो एकदम हलुको भएर चढ्छ, बुझ्नुभयो? एकदम हलुको भएर। रकेटलाई आकाशमा गएको हेर्नु भएको छ तपाईँहरूले? रकेट आकाशमा जाने बेलामा आफ्नो प्रत्येक हिस्सा फ्याँक्दै जान्छ।
एउटा चोइटा फ्याँक्छ अलि हलुको हुन्छ, फेरि अर्को चोइटा फ्याँक्छ अलि हलुको हुन्छ, फेरि अर्को चोइटा फ्याँक्छ, अनि त्यो अर्बिटमा गएर बस्छ। त्यो आफै गरुङ्गो भइदिएको भए उड्न सक्थेन होला। प्लेनमा पनि त्यस्तै हुन्छ। यु गिभन अ स्ट्रिक्ट इन्स्ट्रक्सन अबाउट द वेट, किन भन्दाखेरि यो वेटभन्दा बढी उडाउन मिल्दैन, किन प्लेनले पनि तान्न सक्दैन। जीवनको इन्जिनले पनि त्यो बोझ बोकेर राख्यो भने तपाईँ कहिल्यै सक्सेसफुल हुँदैन। अब बोझ कस्तो कि त्यसले मलाई यस्तो भनिदियो, त्यसले मलाई त्यस्तो भन्यो, आहा त्यसले किन त्यस्तो भनेको, म त सक्दिनँ अरे त, मसँग त हुँदैन अरे त। यो सब बोझ हो। यो सबै चिजलाई एउटा शब्द छ, नजरअन्दाज गर्न सिक्नुहोस्। सिम्पल। संसारमा जति पनि तपाईँका छेउका मान्छेहरू, म जहिले पनि गरिबको सङ्गत गर्छु, दरिद्रको गर्दिनँ। देयर इज सो डिफरेन्स बिट्विन गरिब एन्ड दरिद्र। गरिब कुनै दिन धनी हुन्छ, तर दरिद्र जतिकै धनी भए पनि दरिद्रै भइरहन्छ। त्यसलाई 1 करोड रुपियाँ दियो भने पनि भन्छ 1 करोड रुपियाँ, यत्रो पैसा लिएर कसरी जाउँ, 200 रुपियाँ ट्याक्सी भाडा दिएन भन्छ। सो आई नेभर गो फर द्याट दरिद्र। सो तपाईँहरू पनि आफ्नो जीवनको बोझहरू हलुको पार्नुहोस्, जीवनको बोझहरू हलुको पार्नुहोस्। I'll tell you final one story, my friend. सी एउटा गाउँ थियो, सकाइदिएँ मैले। एउटा गाउँ थियो, सकाएपछि तिमीलाई पनि आनन्द लाग्छ जाओस् भनेर होइन। एउटा गाउँ थियो, गाउँमा एउटा बलुनवाला थियो। बलुनवालाले बलुन बेचिरहेको थियो, चुई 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 लगाएर। जब जब बलुन बिक्री कम हुन्थ्यो उसले आकाशमा बलुन छोड्थ्यो। त्यो रङ्गी बिरङ्गी बलुन देखिसकेपछि बच्चाहरू आउँथे, आइसकेपछि त्यो बलुन किन्थ्यो। अनि सबै आकाशमा बलुन देखिसकेपछि एउटा बच्चा आयो। बच्चा आएर त्यो बलुनवालालाई सोध्यो, Does this red balloon flies? Yes. Does this yellow balloon flies? Yes. Does this blue balloon flies? Yes. Even this black balloon flies? Yes. How? How? Balloon walaले भन्यो, it is not the color of balloon which makes balloon fly. It is air inside the balloon which makes balloon fly. हामीलाई जातभात रङ्ग भेद गाउँ टोल यो सबै चिज रङ्ग लगाइदिएको छ। त यो रङ्गको मान्छे, यो जातको मान्छे, यो भातको मान्छे, यो ठाउँको मान्छे, यो घरको मान्छे, यो स्कुलमा पढेको मान्छे, नो। रिगार्डलेस अफ द्याट, इफ यु हेभ द्याट इनर हेरेन्ट क्वालिटी, इफ यु बिल्ड योर सेल्फ सो स्ट्रङ, नथिङ क्यान स्टप यु माई फ्रेन्ड। सो यो सबै चिजभन्दा इम्पोर्टेन्ट तपाईँ भित्रको तपाईँ हो। यदि तपाईँ भित्रको तपाईँ बलियो छ, सक्षम छ भने तपाईँलाई कसैले पनि हराउन सक्दैन। जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हार्दिनुहोस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ। सो द्याट वाज अल फ्रम माई साइड। थ्याङ्क यू भेरी मच। So if you want to ask anything to me, you can ask. The final 3-4 questions if you want to ask. केही छ? सोधिहाल। फेरि यो सोध्ने क्रममा चाहिँ you need to be communicative. Seriously, तिमीलाई स्कुलदेखि नै के बानी छ भने आफूलाई नआएको कुरा साथीलाई सोध्न लाउने। सोध्न। सोध। त्यो साथीले पनि कुइना ब्याक हेरेर भने तँ सोध। तँ सोध, तँ सोध भन्दा भन्दा दुईजनाले डिसाइड गरेर भाइको नसोधौँ भनेर। Anything you want to ask, seriously anything, because I'll not be available every time. Yeah, ma'am. म त रातो कुर्सीमा रातो टी-सर्ट लाएर बसेको मान्छे नदेखेर। Entry in television. लम्बी कहानी है पगले बैठ जाओ। You know what I like? I gave a what it called audition to every television. इमेज च्यानल नेपाल त्यो बेला पनि थियो। च्यानल नेपालले त भिजिट गर्छु भनेको गर्दै गरेन। त्यसपछि कान्तिपुरमा जाने हिम्मतै भएन। अरू टेलिभिजन के हो 8-9 वर्ष रेडियोमा काम गरिसकेपछि नेसनल टेलिभिजन भन्ने टेलिभिजन खुल्यो। त्यसपछि चाहिँ म त्यो नेसनल टेलिभिजनमा अप्लाई गरेर जागिर खानलाई गएको मान्छे हो। मेरो गुरुबा निर शाह हो, उहाँले मलाई टेलिभिजन पढाउनु भएको थियो। तपाईँ के गर्न चाहनुहुन्छ भनेर सोध्नुभयो। मैले सर म आम न डु अ सो
अब यो त समाचारवाला च्यानल हो, के समाचार, म समाज गर्दिनँ भने किनभने संसारमा तपाईँलाई एउटा चिज छ के भन्दाखेरि म यो गर्छु यो गर्दिनँ भने चाहिँ क्ल्यारिटी हुनुपर्छ। मलाई जीवनमा समाचार पढ्छु जस्तो लागेन। ड्यु रिस्पेक्ट टु न्युज रिडर, मलाई कहिले ट्यालेन्टै लागेन न्युज रिडर यसै बसेर आजको मुख्य समाचार। ड्यु रिस्पेक्ट बिकज I have huge respect towards them, right? Because I can't do that. And I was selected in national television. I went through all the training and all. And all of a sudden, training सबै गरिसकेपछि टेलिभिजन ब्रोडकास्ट हुने बेलामा टेलिभिजन बन्द भयो। त्यसपछि फेरि म बेरोजगार। 4 वर्ष टेलिभिजन पढिसकेको थिएँ अनि आई स्टार्टेड गोइङ अन कान्तिपुर टिभी। मेरो काम के थियो भने 10 बजे खानासाना खाने, कलेज पढाउँथेँ म गोल्डन गेट, अनि आयो टाइम्स इन्टरनेसनल गोल्डन गेट पढाएँ, अनि त्यसपछि आयो खानासाना खाएर ठक्क लाएर रिसेप्सनमा बस्ने, मान्छेहरूलाई भेट्न, यो भन्न कि सर प्लिज मलाई काम दिनुहोस्। कसैले एक नजर हेर्दा पनि हेरेन मलाई। मैले एकछिन स्ट्यान्ड लगाएँ, त्यसपछि सोचेँ भाइ जिन्दगीमा एउटा अवस्था यस्तो आउँछ, हेर्नुहोस् तपाईँलाई एकदम सिरियस, तपाईँलाई एउटा कुरा उकाइदिइहाल्नु भयो होइन, यस्तो हुन्छ क्या, जाउँ नजाउँ, जाउँ नजाउँ, जाउँ नजाउँ, यस्तो अवस्थामा बसिरहनु भयो भने 20 वर्षसम्म पनि जाउँ नजाउँ जाउँ नजाउँ भइरहन्छ। त्यस्तो अवस्थामा कि नजानुस् कि जानुस्, यु हेभ टु मेक डिसिजन। देन आई सेड लाइक यसरी अड्क्यो भने त कान्तिपुर टिभी भनेर बसिरह्यो भने त हुँदैन बाबा। सो आई स्टार्ट माई ओन। सो आई स्टार्टेड विथ स्क्रैच। जिन्दगीमा मौका, उपाय, औषधि र रोग देख्दा एकदम सानो देखिन्छ, त्यसरी त्यसको रिजल्ट भयङ्कर ठुलो हुन्छ। माइन्ड इट म्यान, देख्दा मात्रै सानो देखिन्छ। देन आई स्टार्टेड वर्किङ अन टिभी कल तराई टिभी, एन्ड आफ्टर डुइङ अलमोस्ट 25th एपिसोड कान्तिपुर गेभ मी अ कल, आउने होइन भनेर। त्यसपछि मैले भनेको थिएँ सर म आउन चाहँदा तपाईँको शर्तमा आउँथेँ, अब बोलाउनु भयो म आफ्नो शर्तमा आउँछु भनेर। केटासँग एटिट्युड मतलब फेमस अहिले भएको, एटिट्युड पहिल्यैदेखि थियो। एन्ड देन मैले 4वटा एपिसोड कान्तिपुरमा अन एयर गरेँ। जिन्दगीमा हेर्नुहोस् है, मेहनत यदि गरिएर मात्रै सफल हुने हो भने सबभन्दा बढी पैसा ठेलावालाले कमाउँथ्यो। जिन्दगीमा तपाईँको मेहनतको बिउ कुन ठाउँमा रोपिरहनु भएको छ डज म्याटर। बिउ मात्र मलिलो भएर हुँदैन, राम्रो भएर हुँदैन, माटो पनि मलिलो हुनुपर्छ। म बिउ राम्रो थिएँ, कान्तिपुर राम्रो मलिलो माटो पाएँ, बस। 4वटा एपिसोड गरेको थिएँ कान्तिपुरमा, जस्ट 4 एपिसोड। कतारबाट फोन आयो, त्यसपछि त म घुमेको अहिलेसम्म 3टा पासपोर्ट भरिसक्यो। 1 वर्षमा 7 पटक अमेरिका जाने केटा यही हो। म संसारको सबै देश घुमेको छु, प्राय सबै देश। अब मेरो जुलाई 14मा आई हेभ अ टुर इन हङकङ, त्यसपछि आई विल कम ब्याक। मेरो न्युजिल्यान्डमा सो छ, त्यसपछि आई विल कम ब्याक। आई हेभ होल अमेरिकाको टुर छ। सो आइम लभिङ इट। जिन्दगीमा 2टा काम गर्नु होला, कि मन परेको काम गर्नु होला कि गरेको कामलाई मन पराउनु होला। All right. Thank you very much guys. Like had a great time.